हेलो फ्रेंड्स, वेलकम टू सिटी सिविल इंजीनियर्स। आज हामी प्राइमरी डिभिजन्स अफ सर्वेइङ हैन सर्वेइङलाई जेनरली दुई प्रकारमा डिभाइड गरेको छ। त्यसको बारेमा चाहिँ हामी आज स्टडी गर्छौं। प्राइमरी डिभिजन्स अफ सर्वेइङमा चाहिँ दुईटा डिभिजन्सहरु छ। दुईटा टाइपमा चाहिँ सर्वेइङलाई डिभाइड गरेको छ। त्यो टाइपहरु के छन् त भन्दाखेरि एउटा चाहिँ प्लेन सर्वेइङ र एउटा चाहिँ जियोडेटिक सर्वेइङ। अब के छ भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि फिजिक्समा हामी पढेको छौं कि अर्थ जुन छ नि त्यो चाहिँ पोलर रिजनमा चाहिँ के छ भन्दाखेरि फ्ल्याट छ र इक्वेटर रिजनमा चाहिँ के छ भन्दाखेरि बल्ज छ। हामीलाई थाहा छ पोलर रिजनमा के हुन्छ भन्दाखेरि फ्ल्याट र इक्वेटोरियल रिजनमा के हुन्छ भन्दाखेरि बल्ज हुन्छ अर्थात फुकेको हुन्छ र पोलर रिजनमा चाहिँ के हुन्छ भन्दाखेरि फ्ल्याट हुन्छ अर्थात थेप्चिएको हुन्छ। अब हामी के गर्छौं भन्दाखेरि त्यसको आधारमा हैन सर्वेइङ गर्ने भने अब के भयो भन्दाखेरि ल्यान्ड यदि म्याक्सिमम लेन्थको अथवा म्याक्सिमम एरियालाई कभर गरेर हामी सर्वेइङ गर्यो भने अब त्यतिबेला के हुन जान्छ भन्दाखेरि हामीलाई कर्भेचरलाई चाहिँ हामीलाई इन्क्लुड गर्नुपर्ने हुन्छ। किनभने अर्थ त के छ भन्दाखेरि बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि जति हामी डिस्टेन्सलाई पार गर्दै जान्छौं एउटा रिलेटिभ पोइन्टबाट भने त्यो चाहिँ के हुन्छ हाम्रो अर्थको कर्भेचर चाहिँ हामीलाई सो गर्छ कि चाहिँ अर्थ जुन छ नि फ्ल्याट हैन कि कर्भ के छ भन्दाखेरि कर्भ छ भनेर हैन। मतलब यसको जुन अर्थको जुन सर्फेस छ त्यो चाहिँ के छ भन्दाखेरि कर्भ छ भने त्यो आधारमा चाहिँ हामीले प्लेन सर्वेइङलाई सर्वेइङलाई दुई भागमा डिभाइड गरेको छौं। प्लेन सर्वेइङ र अर्को चाहिँ जियोडेटिक सर्वेइङ। अब चाहिँ प्लेन सर्वेइङ के हो, यसको स्कोप के छ, अब्जेक्टिभ्स के छ, युजेज के छ, त्यसको बारेमा चाहिँ हामी डिस्कस गर्छौं। प्लेन सर्वेइङ भनेको के हो भन्दाखेरि द सर्वे इन व्हिच अर्थ सर्फेस इज एज्युम्ड एज अ प्लेन एन्ड द कर्वेचर अफ द अर्थ इज इग्नोर्ड आर नोन एज प्लेन सर्वे। हामीले अघि नै भन्यौं के भन्दाखेरि पोलर रिजनमा के हुन्छ भन्दाखेरि फ्ल्याट छ अर्थ र इक्वेटोरियल रिजनमा के छ भन्दाखेरि बल्ज छ भने कर्भ छ हैन। पुरै चाहिँ एक्चुअलीमा पुरै सर्कुलर त छैन हाम्रो अर्थ के छ भन्दाखेरि पुरै स्फेरिकल जस्तो छैन। त्यो चाहिँ हामी एज्युम गर्छौं हैन कि स्फेरिकल छ एउटा स्फियर हो भनेर र त्यसरी चाहिँ हामी थ्योरेटिकली क्याल्कुलेट गर्छौं। तर प्र्याक्टिकलमा हेर्ने हो भने के हुन जान्छ भन्दाखेरि हामी यदि सर्वेइङ गर्छौं भने केही न केही मात्रामा हामीलाई एरर हुन आउँछ। त्यसकारणले चाहिँ हामी के गर्छौं भन्दाखेरि त्यस्तो कर्वेचरलाई हामी इग्नोर गर्छौं र हामी एज्युम के गर्छौं भन्दाखेरि अर्थको सर्फेस के छ भन्दाखेरि फ्ल्याट छ, समतल छ भने त्यस्तो सर्वेलाई हामी के भन्छौं भन्दाखेरि प्लेन सर्वे भन्छौं। त्यसपछि हाम्रो के छ भन्दाखेरि द प्लेन सर्वे एक्सटेन्ड्स ओन्ली ओभर स्मल एरियाज। अब हामीले यो प्लेन सर्वेमा त के मान्नुपर्छ भन्दाखेरि अर्थ के छ भन्दाखेरि अर्थको सर्फेस फ्ल्याट छ। अब फ्ल्याट छ भने मैले के अघि भने भन्दाखेरि अब जति हामी चाहिँ डिस्टेन्स पार गर्दै जान्छौं भने त्यो चाहिँ अर्थको जुन कर्भेचर जुन हुन्छ नि कर्भ त्यो चाहिँ सो हुँदै जान्छ के। अब लार्ज डिस्टेन्स जस्तो 50 किलोमिटर 100 किलोमिटर 200 किलोमिटर 500 किलोमिटर हामी टाढा एउटा रिलेटिभ पोइन्टबाट गयो भने यदि सर्वेइङ गर्दा गर्दै अथवा डिस्टेन्स मेजर गर्दा गर्दै भने हामीलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा अर्थको चाहिँ कर्भेचरलाई हामीले एउटा एररको रूपमा चाहिँ सामना गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ यसमा के गरेको छ भन्दाखेरि इग्नोर्ड गरेको छ। कर्भेचर अफ द अर्थ इज इग्नोर्ड। अनि कर्भेचर अफ द अर्थ इग्नोर्ड छ भने त्यस्तो रिजनलाई हामीले के गर्नुपर्छ भन्दाखेरि स्मल रिजनमा मात्रै हामीले के गर्न सक्छौं भन्दाखेरि यसको चाहिँ सर्वेइङ गर्न सक्छौं। द लाइन्स कनेक्टिङ एनी पोइन्ट अन द सर्फेस अफ द अर्थ आर ट्रिटेड एज स्ट्रेट लाइन्स। अब हामी जुन लेन्थ लिन्छौं हैन त्यो चाहिँ के मान्छौं भन्दाखेरि स्ट्रेट लाइन जस्तो हुन्छ अर्थात त्यसको जुन डिस्टेन्स जुन हामी जुन मेजर गर्छौं त्यो चाहिँ के छ भन्दाखेरि स्ट्रेट हुन्छ न कि के छ भन्दाखेरि बेन्डिङ हुन्छ अथवा कर्भ हुन्छ। त्यो चाहिँ हामी त्यसमा इन्क्लुड गर्दैनौं।
र हामी के गर्छौँ भन्दाखेरि स्मल एरियाजको लागि मात्रै हामी के गर्छौँ भन्दाखेरि प्लेन सर्भे लिने गर्छौँ। यो चाहिँ हामीलाई सबसे ध्यान दिनुपर्ने कुरा हो। र एङ्गल्स बिट्विन दिज लाइन्स आर टेकन एज प्लेन एङ्गल। र यो एङ्गल जुन छ नि दुईटा लाइन बिचको त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्लेन एङ्गल भन्छौँ। र यो चाहिँ फिगरले चाहिँ क्लियर गरिरहेको छ। यो जुन स्ट्रेट लाइन हो हैन अथवा प्लेन साइड अफ अ ट्रायङ्गल एउटा चाहिँ मैले के गरेँ भन्दाखेरि सपोज गरौँ PQR तीनटा पोइन्ट छ त्यसको चाहिँ मैले लेन्थ मेजर गरिरहेको छु भने हैन यो सपोज गरौँ यो चाहिँ एउटा के हो भन्दाखेरि अर्थको चाहिँ मानौ यो एउटा स्फियर चाहिँ यो जुन देखाएको छ त्यो चाहिँ अर्थ हो हैन र त्यसमा चाहिँ मैले एउटा के छ भन्दाखेरि तीनटा पोइन्टमा चाहिँ हामीले मेजर गर्दाखेरि चाहिँ डिस्टेन्स मेजर गरेँ भने त्यो जुन स्ट्रेट लाइन छ त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्लेन साइड अफ ट्रायङ्गल भन्छौँ। किनभने मैले चाहिँ के गरेँ भन्दाखेरि ट्रायङ्गल बनाएर चाहिँ यसको चाहिँ भ्याल्यु चाहिँ निकालेँ, लेन्थ चाहिँ मेजर गरेँ र यसको एङ्गललाई हामी के भन्छौँ भन्दाखेरि प्लेन एङ्गल भन्छौँ। सिमिलरली फर प्लेन सर्भेज प्लेन जियोमेट्री एन्ड ट्रिगोमेट्री आर ओन्ली रिक्वायर्ड। अब हामीले सपोज गरौँ यो चाहिँ थीटा छ भने हामीले के गर्छौँ भन्दाखेरि त्यति बेला राइट एङ्गल ट्रायङ्गल बनाएर हामी यसको एरिया निकाल्छौँ। साइडहरू हामीलाई थाहा छ भने एङ्गल थाहा छ भने पनि हामी एरिया निकाल्न सक्छौँ। र त्यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्लेन जियोमेट्री अथवा ट्रिगोनोमेट्रीको चाहिँ हामी युज गर्छौँ। त्यसै गरी सर्भेज कभरिङ एन एरिया अप टु 260 स्क्वायर किलोमिटर। प्लेन सर्भेमा के हुन्छ भन्दाखेरि प्लेन सर्भेइङ गर्दाखेरि 260 किलोमिटर एरियासम्मको चाहिँ हामी एरियालाई भित्र चाहिँ हामी सर्वे गर्न सक्छौँ। इट इज क्यारिड आउट फर इन्जिनियरिङ प्रोजेक्ट्स अन सफिसियन्टली लार्ज स्केल टु डिटरमाइन रिलेटिभ पोजिसन्स। मैले अघि नै भने के भन्दाखेरि अब एरिया चाहिँ हाम्रो के छ भन्दाखेरि ठुलो छैन, एरिया सानो छ भने हाम्रो स्केल के हुन जान्छ, ठुलो हुन जान्छ। र जसको बारेमा हामी चाहिँ प्लान्स एन्ड म्याप्स र त्यसपछि हामी स्केल्स भन्ने टपिकमा चाहिँ हामी क्लियरली बुझ्छौँ कि स्मल स्केल के हो, लार्ज स्केल के हो। त्यसै गरी हामीसँग के छ भन्दाखेरि पोजिसन्स अफ इन्डिभिजुअल फिचर्स अफ द अर्थ सर्फेस। हामीले प्लेन सर्वे गरेर त्यसको पोजिसन्स हैन जुन हामीले फिचर्स अघि जुन भने डिस्टेन्स, डिरेक्सन्स हैन एलिभेसन्स त्यो चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी क्याल्कुलेट गर्न सक्छौँ, कम्प्युट गर्न सक्छौँ हैन। त्यसै गरी प्लेन सर्भेज आर युज फर द लेआउट अफ हाइवेज, रेलवेज, क्यानाल्स, फिक्सिङ बाउन्ड्री पिलर्स, कन्स्ट्रक्सन अफ ब्रिजेस, फ्याक्ट्रिज इटिसी। अब यो कामहरूमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि युज हुन्छ। रेलवे ट्र्याकको चाहिँ एलाइनमेन्ट, हाइवेजको एलाइनमेन्ट, क्यानाल्सको चाहिँ एलाइनमेन्ट हैन। अब बाउन्ड्रिजहरू भयो हैन, ल्यान्डको बाउन्ड्रिजहरू त्यो चाहिँ फिक्सिङ गर्नको लागि इत्यादि गर्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि ब्रिजेसहरू, फ्याक्ट्रिजहरू बनाउनको लागि चाहिँ प्लेन सर्वे गर्ने गरिन्छ। त्यसपछि हाम्रो के छ भन्दाखेरि फर प्रोपर इकोनोमिकल एन्ड एक्युरेट प्लानिङ अफ प्रोजेक्ट्स प्लेन सर्भेज आर बेसिकली निडेड एन्ड देयर प्र्याक्टिकल सिग्निफिकेन्स क्यान नट बी ओभर एस्टिमेटेड। अब यो चाहिँ सर्भेइङलाई हामी के गर्छौँ भन्दाखेरि ओभर एस्टिमेटेड हामी गर्न सक्दैनौँ। किन गर्न सक्दैनौँ भन्दाखेरि हाम्रो जुन बेसिक जुन छ नि एमाउन्टमा जुन जति पनि काम हुन्छ हैन, इन्फ्रास्ट्रक्चरको काम होस्, ब्रिज बनाउने होस्, ड्याम बनाउने होस्, जुन चाहिँ हामी के गर्छौँ भन्दाखेरि बढी लार्ज एरियामा गर्दैनौँ, हामी स्मल एरियामा गर्छौँ हैन। र कुनै कुनै बेला लार्ज एरियामा पनि गर्ने गरिन्छ। तर त्यति बेला चाहिँ जियोडेटिक के छ भन्दाखेरि सर्वेइङको हामी युज गर्छौँ। र जति बेला चाहिँ हामी स्मल एरिया 260 किलोमिटर एरियाजको चाहिँ भित्र चाहिँ 260 किलोमिटर एरियासम्म चाहिँ जति पनि सर्वेइङको वर्क गरिन्छ त्यो चाहिँ केमा गरिन्छ भन्दाखेरि प्लेन सर्वेइङमा गरिन्छ। र त्यसको जुन साइड्सहरू हुन्छ त्यसलाई चाहिँ प्लेन साइड अथवा स्ट्रेट लाइन्स मानेर चाहिँ हामी गर्छौँ। थ्याङ्क्स फर वाचिङ द भिडियो। ह्याभ अ नाइस डे।